नमस्ते हजुरहरू सबैलाई दर्शन नमस्ते म टम गुरुङको तर्फबाट होइन आज म तपाईँहरूलाई एउटा सानो जानकारी एउटा सानो भिडियो क्लिप बनाउन गइरहेको छु होइन धेरै साथीहरूले सोध्नुभएको छ यो अहिले चाहिँ यो इन्डियाको टिभी सिरियल सोहरू चाहिँ यो चाहिँ ब्राउ ब्राउजर मार्फत हेर्न मिलिरहेको छैन त लाइभ टिभी यो लाइभ टिभी तपाईँको हिजोको आज तपाईँले चाहिँ युट्युबमा पाउनु सक्नु हुँदैन होइन त्यही भएर चाहिँ त्यसको लागि चाहिँ पहिला पहिला यु यू, युजिप ब्राउजरबाट चाहिँ तपाईँले डाउनलोड गर्नु सक्नुहुन्थ्यो त्यतिखेर युजिप ब्राउजर चाहिँ अहिले यो युजेप ब्राउजर टिकटकदेखि लिएर यो चाइना र इन्डियाको कारणले गर्दाखेरि यिनीहरूले त्यो दुइटै यिनीहरू के अरे सफ्टवेयरहरू बन्द गरेको छ एप्सहरू बन्द गराइ क्या इन्डियाले बन्द गरिसकेको छ त्यसको लागि चाहिँ अहिले यो नयाँ इन्डियाको नयाँ जति पनि रियालिटी सोहरू लाइभ सोहरू चाहिँ हामीले हेर्नु पऱ्यो आजको आजै अहिलेको भर्खरको भर्खरै हेर्नु पऱ्यो भने चाहिँ कसरी त युजि ब्राउजर बिना तपाईँले कसरी डाउनलोड गर्ने त भनेर चाहिँ साथीहरू धेरैले सोधेको कारणले गर्दाखेरि म यो भिडियो बनाउन गइरहेको छु होइन अब यो सबभन्दा पहिला तपाईँले आफ्नो प्ले स्टोरमा गएर चाहिँ आइडिएफ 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 भन्ने तपाईँको त्यो सब एप्स एप्स हुन्छ होइन आइडिएप्स आइडिएफ्सै हो नि आइडिएम अँ सरी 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 आइडिएम भन्ने तपाईँले यो आइडिएम oh, यो सबभन्दा पहिला छ नि यो आइडिएम भन्ने डाउनलोड गर्नु होला यो डाउनलोड गरिसकेपछि तपाईँले यसलाई डाउनलोड गरिसकेपछि होइन तपाईँले यहाँ अब यहाँ ओपन भइरहेछ यो ओपन भनेको चाहिँ पहिले मैले चाहिँ डाउनलोड गरिसकेको कारणले गर्दाखेरि यो अहिले त्यसलाई डाउनलोड गर्नुपर्ने अवस्था छैन होइन यसलाई चाहिँ अब मैले ब्याक गरिसकेको छु अब ल होइन यसले मैले रेट पनि दिएँ ल पाँच ल हस् यस यस गरेँ ल यस दिएँ ल है यो गरिसकेपछि अब तपाईँले के गर्नु भन्दाखेरि अब सबभन्दा यो आइडिया आइसक्यो मेरो उयसमा होइन यसमा आइसकेको छ अब यसमा आइसकेपछि अब मैले यसलाई चाहिँ के गर्नु पऱ्यो भने यसलाई ओपन गर्नुपऱ्यो ओपन गरिसकेपछि यस्तै आउँछ तर यो चाहिँ मेरो पहिला भरेको कारणले गर्दाखेरि यिनीहरू म सबै रिमुभ गर्छु होइन यो सबै म रिमुभ गर्छु है त यसरी ब्ल्याक गरेर चाहिँ यो सबै एकैचोटि रिमुभ गरिदिएँ म हो नयाँमा यस्तो आउँछ है त नयाँमा यस्तो आउँछ टिप्स हेल्प वाच टुरोरियल्स भनेर आउँछ होइन यो माथि गएर चाहिँ यसरी यो क्लिक गर्नु यो गोलोलाई हो यो गोलोलाई क्लिक गर्दाखेरि यस्तो आउँछ यहाँ चाहिँ यो देशी रुलेज मेरो चाहिँ पहिले सेभ भएको कारणले गर्दाखेरि आएको छ होइन तपाईँहरूले चाहिँ देशी रुलेज यसरी टाइप गर्नु एक गरेर डिएसआई देशी रुलेज यो देशी रुलेज चाहिँ यो अहिले चलिरहेको छ होइन तर यो यति तपाईँले यो देश देशी रुलेज चाहिँ बाटो चलेर भने देशी फन यो, यो देशी नेट डट कम अनि आफ्नो टिपी डट कम धेरै वेबसाइटहरू छ तपाईँलाई जुन वेबसाइटबाट पनि तपाईँको एउटा कहिले कहिले एउटा चाहिँ एउटा ब्लग भइरहेको हुन्छ भने एउटा त एउटा खोलिरहेको हुन्छ होइन अनि त्यो ब्लग गरिरहेछ कुनै कुनै खोलिरहेछ भने त्यस्तो त्यस्तोमा तपाईँले चाहिँ ऊ गर्नु होला मतलब टाइप गरिरहनु मैले चाहिँ अब देशी रुलेज अहिले चलेको चाहिँ देशी रुलेज छ देशी रुलेस चाहिँ मैले क्लिक गरेँ होइन देशी रुल्स क्लिक गरिसकेपछि तपाईँको यस्तो आउँछ है यस्तो आइसकेपछि यस्तो आइसकेपछि तपाईँले यो सबभन्दा पहिलामा तपाईँले त नन स्टप इन्टरटेन्मेन्टमा क्लिक गरिसकेपछि नन इन्टरटेनमा क्लिक गरिसकेपछि तपाईँले यसरी गर्नु अब तपाईँले के सो हेर्नु मन लाग्दा अब तपाईँ यहाँ धेरै सबै इन्डियामा जति पनि चल्ने इन्डिया सोहरू टिभीको सोहरू यहाँ देखाउनु दिएको देख्छ होइन तपाईँले देख, भएको छ होइन मलाई चाहिँ अब बिग बोस डाउनलोड गर्नुपऱ्यो ल ठिक छ हिजो रातिको बिग बोस अब तपाईँले युट्युबमा पाउनु हुँदैन त्यसको लागि तपाईँले बिग बोस डाउनलोड गर्नुपऱ्यो भने तपाईँले कहाँ जाने भन्दाखेरि केमा आउँछ बिग बोस भन्दाखेरि बिग बस भनेको कलरमा आउँछ यो कलरमा कहाँतिर छ भने बिग बस चौध भनेर यहाँ है बिग बस चौध सिजन चौध भनेर चाहिँ यहाँ देखाइरहेछ होइन यसमा गएर चाहिँ तपाईँले क्लिक गर्नु होला होइन यसमा क्लिक गरिसकेपछि तपाईँले अब यहाँ बिग बस कहिलेको आज त पन्ध्र तारिक पो होइन चौध तारिकको हेर्नु पऱ्यो नि त मैले अब चौध तारिकको यहाँ फुल वाज भनेर देखाइरहेछ यहाँ लो हेर्नुहोस् है जहाँ चाहिँ वाच अनलाइनबाट देखाएको छ नि वाच अनलाइन यो अब चौध तारिकको त धेरै देखाइरहेछ नि त यहाँ चौध तारिकको यो पनि देखाएको छ यो पनि देखाएको छ होइन तेह्र तारिकको कतिवटा देखाएको छ होइन तर यिनीहरूमा चाहिँ हुँदैन चा, है यो लास्टमा चाहिँ वाच अनलाइन भनेर देखाएको छ भने त्यो त्यसमा चाहिँ क्लिक गर्नु होला अब यहाँ क्लिक गर्नुहोस् अब यसमा यसमा क्लिक गरिसकेपछि तपाईँको यहाँ अब धेरै अप्सनहरू छ अब यहाँ तलदेखि माथि यो सबै पार्ट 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 छ होइन यो पार्ट पार्टलाई चाहिँ तपाईँले अब के गर्ने पार्टलाई गर्दाखेरि गर त अब हेर्दाखेरि झ्याउ लाग्ने हुन्छ अनि त्यही भएर चाहिँ तपाईँले चाहिँ एकैचोटि सबै एकै उसमा गर्दाखेरि चाहिँ यहाँ टिभी लोजी सेक्सेबिस क्वालिटीको चाहिँ अनलाइन टाइलिङ भन्ने यहाँ तिनवटा लिङ्क छ यो सबै सिङ्गल सिङ्गल पार्ट हो यो तिनवटा पार्टमा चाहिँ तपाईँले सबभन्दा फर्स्टको गर्दाखेरि चाहिँ राम्रो उपयुक्त हुन्छ है यो फर्स्टको गर्छु okay. <coughs> oh, है त म यो फर्स्टको गर्नु जाँदैछु ओके हो त्यसलाई फर्स्टले क्लिक गरिसकेपछि अब यस्तो आउँछ हेर्नुहोस् अब यो घुमिरहेछ मजाले घुमिरहेछ होइन अब यहाँ घुमिसकेपछि अब यहाँ यसरी क्लिक गर्नुहोस् अब यो चलिरहेछ है यहाँ घुमिरहेछ अब यहाँ टक्क लगाएर घुमिरहेछ आइसक्यो त यहाँ ल हेर्नुहोस् त टिभी सो आइसक्यो है यहाँ यहाँ ढुङ ढुङ गरेर आइसक्यो अब यहाँ आइसकेपछि अब डाउनलोड गर्नु पऱ्यो डाउनलोड गर्दाखेरि यहाँ माथि एक मात्रै यहाँ हेर्नुहोस् त यहाँ एक छ यहाँ एकमा चाहिँ यसरी क्लिक गर्नुहोस् होइन क्लिक गरिसकेपछि तपाईँको यस्तो आउँछ यस्तो आइसकेपछि यो माथि के गर्नु पर्दा योसम्म चाहिँ क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि तपाईँले वाइफाई वानले भने वाइफाई अफ गर्नुहोस् अनि रिएन्ट्री पनि यसले पनि अफ गर्नुहोस् होइन अनि त्यसपछि यो दुइटैलाई यो अनमार्क गरिसकेपछि अब त यहाँ स्टार्टमा जानुहोस् स्टार्टमा क्लिक गर्नुहोस् ल डाउनलोड फाइल इज बिगनिङ अब अडिका भनेपछि अब तपाईँको यो यो तपाईँको डाउनलोड सुरु भइसक्यो अनि तपाईँले यो यसरी ब्याक गर्न सक्नुहुन्छ यसरी ब्याक गर्न सक्नुहुन्छ होइन यसरी ब्याक गरेर यो अब यो तपाईँले उयो गरेर फरक पर्दैन अब यहाँ अँ तपाईँले डाउनलोड भएको छै छैन भनेर चाहिँ तपाईँले थाहा पाउनको लागि चाहिँ के गर्नु पऱ्यो भने अब डाउनलोड भएको छै छैन भने त थाहा कसरी पाउँदा भन्दाखेरि यहाँ गएर चाहिँ यसरी हेर्न पाइन्छ है के के आइरहेको ल डाउनलोड हुँदैछ रहेछ है यहाँ हेर्नुहोस् कहाँ गयो ल डाउनलोड यहाँ भइरहेछ है त ल हस् त नमस्ते हजुर ल त यो भिडियो राम्रोसँग हेरिसकेपछि तपाईँलाई राम्रो लाग्यो भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब सब्सक्राइब गरेर चाहिँ लाइक कमेन्ट गरिदिनु होला हजुरलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच है त बाई